सरकारले दिने निःशुल्क बिजनेस ट्रेनिङमा हजुरहरू सहभागी बन्न सक्नुहुन्छ। यसको लागि हजुरहरू iedi.gov.np मा गएर यो तपाईँको यो सूचनाहरू टालेको छ। क्षमताको आधारमा मूल्याङ्कन, उपयुक्त व्यवसायको छनौट तथा व्यावसायिक योजना तयार गरी व्यवसाय सुरु गर्न अर्थात् स्वरोजगार बन्न खोज्ने उद्यमीहरू। म चाहिँ केही गर्छु है नेपालमा, अब चाहिँ म स्वरोजगार बन्छु, अब चाहिँ बिजनेस बन्छु, म इन्टरप्रेनरसिपतिर जान्छु भन्ने मान्छेलाई चाहिँ एकदम सुवर्ण अवसर छ। हजुरहरूले तालिम सञ्चालन सुरुमा चाहिँ हजुरहरूले आवेदन बुझाउन पर्छ। 34 गतेदेखि चाहिँ वैशाख 14 गतेसम्म चाहिँ हजुरले आवेदन बुझाउन सक्नुहुनेछ। सम्पर्क मिति भनेको वैशाख 16 गते हजुरहरूले सम्पर्क गरेर, अनि अन्तर्वार्ता चाहिँ 21 र 22 गते हुन्छ। त्यसपछि तालिम सञ्चालन हुन्छ। त्यसको योग्यता चाहिँ एससी पास गरेको हुनु पर्यो, 16 वर्ष पुरा भए 50 ननागेको हुनु पर्यो। तपाईँहरूले यो iedi.gov.np मा गएर यो सबै यसको एजेन्डाहरू के हो, किन सिचाउने, प्रतिष्ठानको लक्षित समूहहरू को हुन्, यदि तपाईँहरू इन्टरप्रेनरसिपतिर एकदम इच्छुक हुनुहुन्छ भने, म चाहिँ अब केही गर्छु है देशमा उद्योग सम्बन्धी केही गर्छु भन्नुहुन्छ भने चाहिँ हजुरहरूले यो सबै पढेर तपाईँहरूलाई राम्रो लाग्छ भने चाहिँ यसमा अप्लाई गर्न सक्नुहुन्छ। यसमा अप्लाई गर्न चाहिँ लास्टमा गएर iedi.gov.np मा गएर यहाँ भित्र पोर्टफोलियोमा गए पनि हुन्छ। नत्र चाहिँ गुगल लिङ्क भर्ने, गुगल लिङ्क हजुरहरूले वेबसाइट खोल्दा बित्तिकै पाउनुहुनेछ। यहाँ गएर यहाँ व्यवसाय सञ्चालन कार्यविधिमा गएर तपाईँहरूले यो फर्म भर्न सक्नुहुनेछ। धन्यवाद। यस्तै राम्रो ज्ञानमूलक टेक्निकल अथवा तपाईँहरूलाई जस काम लाग्ने कन्टेन्टहरू, डेली लाइफमा कन्टेन्टहरू काम लाग्न हजुरहरूले इच्छुक हुनुहुन्छ भने हजुरहरू चाहिँ यो कन्टेन्टहरू मलाई चाहिँ मनपर्छ, यस्तो कन्टेन्टहरू खोज्नुहुन्छ भने साइन्स सम्बन्धी, टेक्नोलोजी सम्बन्धी, बिजनेस सम्बन्धी, फाइनेन्स सम्बन्धी, सेयर मार्केट सम्बन्धी कन्टेन्टहरू हजुरहरूलाई चाहिन्छ भने चाहिँ हामीलाई रेगुलर टचमा रहनु होला, सब्सक्राइब गर्नु होला, फलो गर्नु होला, लाइक सेयर कमेन्ट गरेर हाम्रो साथीहरूलाई पनि सेयर गरिदिनु होला। सबै सजग एउटा सबै फाइनेन्सियली स्ट्रङ हुने माध्यम चाहिँ हामीले क्रिएट गर्छौँ। थ्याङ्क यू।